परिवार सबैजनालाई जय मसीह। हामीहरूले गएका दिनहरूमा जसरी परमेश्वरको यो वर्ष आज्ञा पालनको वर्ष भनेर हामीले भनेका छौँ। आज्ञा पालन गर्ने अनि आज्ञाको रूपमा हामीले सुन्यौँ पास्टर गुरुबाबाट आएको धेरै प्रभावकारी वचन। अनि जुन वचन हामीले सुनेर अघिल्लो हप्ता पनि त्यही कुरामा हामीले मनन गरिराखेका थियौँ, कसरी आज्ञाकारी हुने त्यो कुराहरू हामीले हेरिराखेका थियौँ। अनि आजको लागि पनि त्यही कुराको एक प्रकारको निरन्तरता जस्तै नै छ। अनि उहाँले बताउनु भएको दुईवटा कुराहरू जसमा हामी आज्ञाकारी हुनुपर्ने, एउटा क्षमा दिने कुरा, एउटा प्रेम गर्ने कुरा। एकदमै महत्त्वपूर्ण विषय। तपाईँ भन्नुहोला फेरि घरिघरि के त्यही कुरा गरिराख्नु भन्ने जस्तो पनि लाग्छ होला। सुन्नुहोस्, खराब कुरा गर्नलाई एकचोटि भन्यो भने मान्छेले सधैँ सम्झिन्छन्। असल कुरा भन्नलाई धेरैचोटि भन्दाखेरि पनि मान्छेलाई सम्झिन गाह्रो पर्छ। बेठी कुरा एउटा दुईटा झुक्किएर कतैबाट मान्छेको मुखबाट झुक्किएर केही कुरा निस्किहाल्यो, यदि त्यो खराब छ भने त्यो मान्छेले सम्झिराखेको हुन्छ। तर असल कुरा गर्नको लागि धेरै पटक भन्नुपर्ने हुन्छ। अनि हामी पनि आज एउटा असल काम गर्न लागेका छौँ। त्यो कुरा के भने परमेश्वरको वचनप्रति आज्ञाकारी हुने। अनि एउटा विषय चाहिँ हामीले एकदमै गाह्रो विषय, जुन कुरा आफैले आफैलाई सम्झाइराख्नु पर्ने विषय, त्यो विषय हो क्षमा। क्षमा सजिलो छैन। यो जति त्यो कोसिस गर्दाखेरि पनि एकदमै गाह्रो विषय, क्षमा दिनु भन्ने विषय। यो विषयलाई हामीहरू आज मनन गर्नेछौँ। केही समय अगाडि हामीले जवानहरूलाई लिएर हामी उता गएका थियौँ, हाइकिङमा गएका थियौँ। विशेष गरिकन बाल सङ्गतिबाट ग्रेजुएट भएर जवानमा आएका यी ग्रेजुएट भाइ बहिनीहरूलाई लिएर गएका थियौँ। हामीले त्यहाँ दुईवटा विषयलाई हेऱ्यौँ। एउटा चाहिँ युवाको विषय, ऊ चाहिँ जीवनमा सुरुमा हेर्दा सधैँ सफल सबै कुरामा सफल, एकजना सफल अगुवा कमान्डरको रूपमा। अनि तर ऊ पछि गएर पतन भएको हामी त्यो हेरिराखेका थियौँ। तर अर्को एकजना व्यक्तिको विषयमा हेरिराखेका थियौँ, योसेफ, युसुफ पनि भनिन्छ। त्यो व्यक्ति चाहिँ उसको सुरुदेखि नै हेऱ्यो भने उसको जीवनमा विफलता मात्रै, धोका मात्रै, नगरेको कुराहरूको लागि दण्ड, आफ्नै दाजुभाइहरूबाट हेलित, बुवाले पनि हप्काउँछन्, माया नै गरेको भए तापनि हप्काउँछन्, दाजुहरूले बेचिदिन्छन्, विभिन्न कुराहरू। अनि अति नै कष्टपूर्ण जीवन। ऊ मारिन पनि सक्ने थियो, धेरैचोटि मृत्युको मुखमा पुगेका। अनि तर त्यो व्यक्तिको अन्तिम अवस्था चाहिँ हेऱ्यो भने सफलता सफलता सफलता। कारण के थियो? हामीले अरू थुप्रै कुरा हेऱ्यौँ, उनको स्टेप्सहरू हेऱ्यौँ, उनको पाइलाहरूलाई हामीले अध्ययन गर्दै थियौँ। उसले विशेष गरिकन यो आबले क्षमा दिन सकेन, ऊ बदला लिने कुराहरूतिर गइरह्यो। सधैँभरि ऊ बदला लिने कुरामा सफल पनि भयो, तर अन्तमा ऊ चाहिँ उसको अन्त्य चाहिँ नराम्रो भयो। योसेफ ऊ बदला लिन सक्ने अवस्थामा थियो, अधिपति तुल्याइएको थियो, तर बदला लिने कुरालाई छानेन, क्षमा दिने कुरालाई छान्यो। ऊ चाहिँ एउटा सफल र उसको अन्त्य एकदमै सुखद भएको कुरालाई हामीले हेरिराखेका थियौँ। आज हामी त्यही विषयलाई हामी फेरि पनि एकचोटि मण्डलीसँग पनि मलाई बाँड्नलाई मन पर्यो। आज तपाईँहरूसँग बाँड्ने इच्छा गरेको छु। म तपाईँहरूलाई बेला बेलामा उठाउँछु है, अलिकति एक्सर्साइज पनि हुन्छ होला। हामी सबैजना उठाउन, फेरि उठाउँछु। बाइबल लिएर उठ्नुहोस्, आफ्नो बाइबल लिएर। हामी यस समयमा उत्पत्तिको 50 अध्याय 14 देखि 22 सम्म, उत्पत्ति 50 अध्याय 14 देखि 22 पद हामी
पढ्न गइराखेका छौँ। आजको वचन हामीले राम्रोसँग बुझ्यौँ भने हामी सबैको धेरैको जीवनमा एउटा ठुलो छुटकारा हामीले अनुभव गर्नेछौँ। यहाँबाट जानु अगाडि एउटा चङ्गाई हामी अनुभव गर्नेछौँ, एउटा हलुकोपन हामीले अनुभव गर्नेछौँ। हामी निको वाइ लिएर हामी यहाँबाट जानेछौँ। आफ्ना बाबुलाई गाडिसकेपछि आफ्ना दाजुभाइहरू र आफ्ना बाबुलाई गाड्न तिनीसँग गएका सबैको साथमा योसेफ मिस्रमा फर्के। बाबुको मृत्यु भएको देखेर योसेफका दाजुभाइहरूले आपसमा भने, सायद अब योसेफले हामीसँग दुश्मनी गर्नेछ र हामीले उसलाई गरेका सबै खराबीको बदला लिनेछ। यसै कारण उनीहरूले यसो भनेर योसेफ कहाँ खबर पठाए, मर्नुभन्दा अघि तपाईका बाबुले यस्तो आज्ञा दिनुभएको थियो, तिमीहरूले योसेफलाई भन, कृपा गरी उनीहरूले तिमीसँग खराब गरेकोमा तिम्रा दाजुहरूका अपराध क्षमा गर। अब बिन्ती छ, कृपा गरी तपाईका बाबुका परमेश्वरका दासहरूका अपराधहरू क्षमा गर्नुहोस्। उनीहरूको यस्तो कुरा सुनेपछि योसेफ रोए। तिनका दाजुहरू पनि आएर तिनका सामुने घोप्टो परेर भने, हेर्नुहोस्, हामी तपाईका दास हौँ। तर योसेफले उनीहरूलाई भने, नडराओ, के म परमेश्वरको स्थानमा छु र? तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा मलाई भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहुन्। यसकारण नडराओ, तिमीहरूलाई तिमीहरूका बालबच्चा समेत म पालन पोषण गर्नेछु। यसरी तिनले उनीहरूलाई ढाडस र सान्त्वना दिए। आमेन। परमेश्वरले यस वचन पढाइमा आशिष दिउन्। प्रार्थना गरौँ है। प्रभु, हामीले यो तपाईको वचन पढ्यौँ। यो वचन जीवन दिने वचन हो प्रभु। यो वचनले हामीहरूको जीवनमा स्वतन्त्रता लिएर आउँदछ। यो वचनले हामीहरूको जीवनमा छुटकारा ल्याओस्। यो वचनले चङ्गाई ल्याओस्। यो वचनले हामीलाई तपाईँ जस्तै हुनलाई, अझ अगाडि बढ्नलाई सहायता गरेको होस् भनी बिन्ती गर्दछौँ। हामी आफै बुझ्दैनौँ, पवित्र आत्मा आउनुहोस्, आफ्नो वचन हामीलाई बुझाइदिनुहोस्, मलाई पनि लिनुहोस्, अधीन गर्नुहोस्। अब तपाईँ आफ्नो वचन हामी मण्डलीसँग बोल्नुहोस् भनी बिन्ती गर्दछौँ। येशू प्रभुको नाममा माग्दछौँ। आमेन। हस्, बस्नुहोस्। यो वचन अति नै सामर्थी छ, साह्रै शक्तिशाली वचन छ। हामी सबैले सुन्नै पर्ने वचन। हामी कोही पनि त्यस्ता व्यक्ति छैनौँ होला, कसैले पनि भन्न सक्दैनौँ मेरो जीवन त ठिकै छ, मलाई त केही पनि भएको छैन, कसैले पनि मलाई केही पनि गरेका छैनन्। कहीँ न कहीँ, कतै न कतै कोही न कोही व्यक्तिले तपाईहरूलाई चोट पुर्याएको हुन सक्छ। परिवारका सदस्यले, श्रीमान श्रीमतीको बीचमा, आमा बाबु छोराछोरीको बीचमा, छिमेकीहरू होला, पढ्ने ठाउँहरूमा, काम गर्ने क्षेत्रहरूमा अरू कसैले कुरा काटेर, या त कुनै बेलामा आफैले काम बिगारेर आफैले आफैलाई क्षमा दिन नसकेको अवस्था पनि हुन सक्छ। अनि यस्तो कुराले चाहिँ हामीलाई सताउने गर्छ, एक्लै बसेको बेलामा सताउने गर्छ। मैले तपाईहरुलाई धेरैचोटि भने, प्रभुलाई विश्वास गरेको 6 वर्षसम्म आफैले आफैलाई क्षमा दिन सकिन। धेरै प्रताडित जीवन मैले जिराखेको थिएँ। मण्डली जान्थे, वचन पनि सुनेको, सुसमाचार प्रचारमा पनि हिँड्ने, स्तुति प्रशंसा आराधनामा पनि भाग लिने,
अघि हामीले गाएको गीत तोडफोड गरी जोड्नुहोस् फेरि, जति पटक पनि यो गीत गाउँथेँ म त्यति नै पटक रुन्थेँ। धेरै गाह्रो थियो। मैले भने पहिला म कस्तै जेदै हुँदाखेरि पनि नरुने मान्छे हो, तर प्रभुमा आएपछि परमेश्वरले मेरो त्यो ढुङ्गाको हृदयलाई साँच्चीकै निकालिदिनु भयो। अनि त्यसपछिका दिनहरूमा त झन् मलाई यति गाह्रो हुन थाल्यो। मैले जुन गरेका भुलहरू मेरो आँखाको सामुन्ने आउँथे, मैले बोलेको वचन, मैले मानिसलाई गरेको व्यवहार, जसरी मानिसहरूलाई मैले जुन प्रकारले चोट पुर्याएँ, मेरो अगाडि झलझली आइरहन्थे। अनि अहिले पनि त्यो कुरा गर्नु पर्यो भने मलाई मेरो घाँटी रोकिन्छ, मलाई बोल्न गाह्रो हुन्छ। मैले आफैलाई क्षमा दिन सकिनँ। अनि त्यो क्षमा नदिने जीवन धेरै कष्टपूर्ण जीवन हुँदो रहेछ। धेरैचोटि आफ्नो यो हातले मुर्कीले भित्तामा हिर्काउँथे, टाउको ठोक्काउँथे। हामी कतिजनाले अरूलाई क्षमा दिन नसकेकोमा चाहिँ त्यो व्यक्तिको खालि नराम्रो कुराहरू मात्र हाम्रो मनमा आइरहन्छ। त्यो व्यक्तिले गरेको कुरा, उसले भनेको शब्द हाम्रो मनमा आउँदछ। हामीलाई यति साह्रै त्यो व्यक्तिको कुराले हामीलाई सताउँछ। कति अवस्थामा त्यो व्यक्तिको अनुहारै देख्न पनि मन पर्दैन। मण्डलीमा पनि आउँछौँ, सेवा समिति पनि भाग लिएको छ, तर बाहिर बेलामा यो मान्छे यताबाट ढोका देख्यो भने, यताबाट ढोकाबाट अनुहार देखिहाल्यो भने त्यसलाई भेट्नु नपरे पनि हुन्थ्यो। फुत्त अर्कोतिर लागेर सरासर बाहिर जान्छौँ, किनकि भित्र तितोपना छ। क्षमा नदिने कुराले यहाँ भित्र तितो उमार्दछ। त्यो तितोले हामीको जीवनमा तितो बनाइन्छ, धेरै बिगार गर्दछ। धेरै तितो बोक्ने व्यक्तिहरू मानसिक तनावमा हुन्छन्, उनीहरूको स्वास्थ्य पनि खराब हुँदै जान्छ, सोच्ने शक्ति ठीक हुँदैन, त्यसले दैनिक जीवनमा प्रभाव पार्दछ। यसै कारणले गर्दाखेरि हामीहरूको जीवनमा हामीले के पालेर बसेका छौँ? अय्युबको 21:25 भनेको रहेछ, लेखिराख्नुहोस् तपाईँ, अहिले सबै टिप्न पर्दैन, के अरे पल्टाउनु पर्दैन। अय्युबको 21:25 भन्दछ, अर्को मानिस मनको तितोपनमै मर्छ, सुखको स्वाद त्यसले चाखेकै हुँदैन। के भनेको छ भने अर्को मानिस मनको तितोपनामै मर्छ, त्यसले सुखको स्वाद चाखेकै हुँदैन। सुख के हो त्यसले थाहा गर्न सक्दैन। तितोपनले भरेको मान्छे न त सुत्न सक्छ, न खाएको उसलाई स्वाद हुन्छ। ऊ चाहिँ तनावमा जीवन जिउँछ। उसँग भएका रुपियाँ पैसा, धन सम्पत्ति, मान इज्जत, ऐश आराम, साथी भाइ, दाजु भाइ, दिदी बहिनी, कुनै कुराले पनि उसलाई सहायता पुर्याउन सक्दैन जबसम्म उसले त्यो तितो फाल्दैन। यहाँ भनेको छ सुखको स्वाद त्यसले चाखेको हुँदैन। जो मान्छे मनमा जो तितोमै मर्छ ऊ जीवनभरि दुखी नै हुन्छ। यो एउटा अफ्रिकाका मानिसहरूको एउटा भनाइ रहेछ, अफ्रिकन प्रभाव भन्दछ। अफ्रिकाको एउटा हितोपदेश भन्छ, त्यस्तै खालको उपदेश एउटा रहेछ। उनीहरूले के भन्दो रहेछ भने, he who forgives ends the quarrel, जसले क्षमा दिन्छ उसले चाहिँ झगडालाई टुङ्ग्याउँछ अरे। झगडा अन्त गर्ने मान्छे त्यही हो जसले क्षमा दिन्छ। अर्को एउटा फुलर, तपाईले फुलरको नाम पनि सुन्नुभएको होला। एकजना उसैले फुलर थियोलोजिकल सेमिनारी पनि उनले एस्टाब्लिस गरेका हुन्। प्रभुका एकजना दास हुन्। उनले के भनेको छ भने, द नोबल रिभेन्ज इज टु फर्गिभ, अर्थात् एकदम सभ्य प्रकारको राम्रो प्रकारको आफ्नो शत्रुसँग बदला लिनु छ नि, यो सकारात्मक प्रकारले शत्रुसँग बदला लिनु भनेको क्षमा दिनु अरे। क्षमा दिनु बाइबलमा एक ठाउँमा लेखेको रहेछ,
तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खान देऊ र त्यसो गर्नाले तिमीले उसको टाउकोमा आगोको भुङ्रो खन्यासरी हुन्छ लो मारे। भुङ्रो खन्याउनलाई खान नदिनुहोस्, राम्रो विचारले दिनुहोस्, होइन र? तर भनेको कुरा सुन्नुहोस् न, तपाईँको शत्रु भोकाएको छ भने त्यसलाई भोक लागेको बेलामा, बेसरी रन्थनेको बेलामा उसलाई राम्रोसँग बोलेर उसलाई खान दिनुहोस्। तैँले मलाई हेला गरे थिइस् नि, आज मेरो फला परेस्, ल खा, घिच। त्यसरी चाहिँ होइन, त्यसरी चाहिँ होइन। के खानु त्यस्तो भन्ने भने बरु भोकै मर्छु नि बरु म, होइन र? बरु राम्रो प्रकारले, बुझ्नुभयो? ल, तपाईँ भोक लागेको छ तपाईँलाई, तपाईँ र मेरो बिचमा जे जस्तो भए तापनि मसँग खाने कुरा छ, खानुहोस् है, मन परे पनि नपरे पनि आदर इज्जतको साथमा दिनुहोस्। गाह्रो हुन्छ त्यसो गर्नलाई, तर परमेश्वरले अर्को यो गर्नको लागि परमेश्वरले अनुग्रह दिनुहुन्छ। यहाँ अर्को एकजना मानिस, यो विन्टर, राल्फ विन्टर हो उनको नाम, उनले भनेका रहेछन्, इट इज मैनकाइन्ड टु पनिश बट गॉड काइन्ड टु फॉरगिव। हामीले मानिससँग व्यवहार गर्दा, शत्रुसँग, आफूलाई मन नपरेसँगको व्यक्तिसँग व्यवहार गर्दा चाहिँ के हुन्छ भने, मानिस जस्तो भएर व्यवहार गर्यौँ भने चाहिँ हामीले चाहिँ दण्ड दिन्छौँ रे। तर हामी परमेश्वर जस्तो भयौँ भनेदेखि चाहिँ क्षमा दिन्छौँ रे। बुझ्नुभयो? अब मानिस जस्तो हुन चाहने कि ईश्वर जस्तो हुन चाहने, हामीले यो कुरा निर्णय गर्नुपर्छ। अब म आजको विषयमा, यो चाहिँ भयो पृष्ठभूमि। अब आजको विषय यो युसुफको विषयमा, योसेफ पनि भनेको छ, यो युसुफ पनि भनिएको छ। मैले आजको यो वचनको टाइटललाई चाहिँ मैले आज क्षमा गर्ने हृदय मलाई दिनुहोस् एउटा प्रार्थनाको रूपमा राखेको छु। क्षमा गर्ने हृदय मलाई दिनुहोस्। अझ मैले त राखेको थिएँ, योसेफले जस्तै क्षमा गर्ने हृदय मलाई दिनुहोस्, योसेफको जस्तो हृदय मलाई दिनुहोस्। विभिन्न प्रकारले यसलाई तपाईँले शीर्षक राख्न सक्नुहुन्छ। अब तपाईँले यो योसेफको सम्बन्धमा हेर्नुभयो भनेदेखि, बाइबलमा तपाईँले पल्टाउनु भयो भनेदेखि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो विशेष गरिकन 37 अध्यायमा यहाँ यो सुरुवात छ, योसेफको कथाको सुरुवात छ। मैले धेरै लामो बनाउँदिनँ, एकदम छोटो रूपमा मात्र मैले भन्नुपर्ने हुन्छ, किनकि आजको विषयमा हामी रहनुपर्छ। याकुबका 12 छोराहरू हुन्छन्, त्यो मध्येमा योसेफ चाहिँ एउटा कान्छा छोरा हुन्। अनि कान्छा छोरा भएको कारणले योसेफलाई उनका बाबुले धेरै माया गर्छन्। अब 12 जना छोरालाई लुगाहरू बनाउनु पनि महँगै पर्छ होला नि त, होइन र? गाह्रै पनि हुन्छ होला त्यो बेलामा। अहिलेको जमाना गाह्रो पर्छ कि पर्दैन? पर्छ कि पर्दैन? दुईटा हुनेले त तिरिखेरी खेलाउँछन्, होइन? एउटालाई किनिदियो, मलाई पनि दे भन्छ, उसलाई दियो, अर्कोले खोज्न जान्छ, त्यसलाई किन दिइस् भन्छ, उसले दिएको जस्तै खानेकुरा चाहिन्छ। दुईटा छोराछोरी भएको आमा बाउ त उनीहरूलाई त तिरिखेरी खेलाउँछन्, 12 जना त कुरै छोडिदियो, होइन र? 12 जना छोराहरू थिए। अनि उनले चाहिँ कान्छालाई चाहिँ माया गर्दा रहेछ। कान्छालाई सबैले माया गर्छन्, गर्दैन? गर्छन् क्या अरे? प्राय जस्तो चाहिँ त्यस्तै हुँदो रहेछ, कान्छो भएर सबैको माया पाउँदो रहेछन्। अनि याकुबले पनि कान्छालाई धेरै माया गर्थे। अनि त्यतिखेर एउटा लबेदा, लामो लबेदा लगाइदिने चलन थियो। अनि कान्छालाई चाहिँ बुट्टेदार लबेदा बनाइदिएको रहेछ उनको बाउले, होइन? अनि अलि धेरै माया पनि गर्ने। त्यसो कारणले गर्दाखेरि उनको बाउलाई अलिकति के अरे, माफ गर्नुहोस्, उनको दाजुहरूलाई रिस पनि भएको रहेछ, रिस पनि भएको रहेछ। यहाँ 3 र 4 आफ्नो बुढेसकालका छोरा भएकाले इस्राएलले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति राम्रा बुट्टाहरू भएको एउटा लामो लबेदा बनाइदिए। यो 37 को 3 पढ्दैछु। 4 पदमा
तिनका बाबुले अरू दाजुहरूलाई भन्दा तिनलाई बढी माया गरेको देखि तिनका दाजुहरूले तिनीसित दुश्मनी राखे र तिनीसँग राम्ररी बोल्दैनथे। बुझ्नुभयो त? त्यो हुन्छ नै, हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन भन्नुहोस् त? त्यतिखेर होला हामीलाई त यो जमाना त हुँदैन, हामी त जे त्यही हामीले मानेका थियौँ भन्नुहुन्छ होला कोही कोहीले, तर मुखले त होला, बाहिर देखाउन त होला, मनमा भित्र अलिकति त हुन्छ होइन। एउटालाई दियो भने अलिकति राम्रो भयो भने यो छोरीले त कस्तो राम्रो काम गर्यो भने अर्को छोरीले आएर तपाईँको त्यो छोरीले मात्र गर्छ नि, हामीले गरेको देख्नुहुन्न नि तपाईँ भन्छ होइन र? भन्छ कि भन्दैन? उसको कुरै गरेको छैन, त्यति भन्दाखेरि पनि अर्कोलाई छक्क लागिहाल्छ। हामीहरूको स्वभाव हो, मानिसको स्वभाव हो त्यो। उनको दाजुहरूले पनि त्यसै गरेको रहेछ, रिस गर्थ्यो रहेछ, रिस गर्थ्यो उसलाई। अनि केही भने पनि त बाउको प्यारो छोरी त, केही भने नाइज नाइज तेरो बाउ पठा जा त बाउको छोरा होइन त भन्थ्यो होला के। यहाँ लेखेको त छैन त्यो कुराहरू, मलाई त्यो अब रिस गरेको त्यस्तो भन्थ्यो होला भनेको नि अब, होइन र? अनि के हुन्छ भने पछिबाट योसेफ एउटा सपना देख्छ, 5 पदबाट हेर्नुभयो भनेदेखि, अनि त्यो आफूले देखेको सपना चाहिँ आफ्नो दाजुभाइलाई बताउँछ। त्यो सपनामा चाहिँ के भन्छ भनेदेखि उनले भन्छ, मैले देखेको सपना सुन्नुहोस्, हामीले खेतमा अन्नका बिटा बाँधिराखेका थियौँ, मेरो बिटा चाहिँ ठाडो भएर उभियो, अनि तपाईँका बिटाहरू त्यसको चारैतिर जम्मा भएर त्यो मेरो बिटालाई चाहिँ घोप्टो परेको मैले सपना देखेँ भन्छ। अनि त्यो सुनेपछि दाजुहरूलाई के चाहियो होइन र? रिस छुट्टिहाल्छ त्यो भनेपछि त, होइन र? अनि त्यहाँ तपाईँ 8 पदमा हेर्नुभयो भने तपाईँ देख्न सक्नुहुन्छ, तिनका दाजुहरूले तिनलाई भने, के त हामी माथि राज्य गर्ने भइस्? के तेरो प्रभुत्व हामी माथि हुने भयो? अनि तिनको सपना र तिनको कुराको कारणले उनीहरूले तिनीसँग झन् दुश्मनी राखे। अनि पछि फेरि अर्को सपना देख्छ, अनि के भन्छ भने उनले त्यो सपनामा चाहिँ चन्द्र, सूर्य र अरू सबै 11वटा ताराले अनि उनलाई भुइँसम्मै घोप्टो परेर दण्डवत गरेको सपना देख्छ। त्यो कुरा भनेपछि चाहिँ बाउलाई पनि रिस उठ्छ। भनेपछि हामी बाउ आमाले पनि तँलाई ढोग्न पर्ने भयो त, होइन र? बाउ आमाले पनि, चन्द्र सूर्यको अर्थ चाहिँ बाबु आमा, 11वटा तारा चाहिँ छोराहरू भनेपछि अब तँलाई हामीले ढोग्न पर्ने भन्ने कुरा लाग्न थाल्यो, होइन? अनि त्यहाँ लेखेको छ, तैँले देखेको यो सपना के हो? के साँच्ची नै म र तेरी आमा र तेरा दाजुहरू आएर भुइँसम्मै झुकेर तँलाई ढोगिदिने? तब तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागे, तर तिनका बाबुले चाहिँ यो कुरा मनमै राखे, किनकि दोहोऱ्याएर आएको सपना थियो नि यो त, होइन र? उनले त्यो कुरा भन्नुहुन्थ्यो कि हुन्थेन? भनिदिए, भन्न त भनिदिए, त्यहाँ रिस उठिहाले सबैलाई अब, होइन र? अनि बाबु त्यो दाजुहरूको मनमा चाहिँ होला, पख न कान्छा, तेरो 12 बजाउँछु पख, होइन त 12 त 12 हो नि त 12 छ त 12 तँलाई पख, तेरो 12 बजाएर छोड्छु भन्ने मनमा आइराखेको थियो होला। अनि पछि एक दिन दाजुहरू त भेडा चराउन जाने, याकुबको सन्तान सबै भेडा चराउनेहरू हुन्, भेडा चराउनलाई गएका थिए। अनि बाउले भन्छ, ए छोरा जा, कान्छा जा जा, तेरो दाईहरू के गरिरहेका छन्, कहाँ छन् तिनीहरूलाई हेर्न जा भनेर पठाउँछन्, होइन? उनीहरू हेर्न पठाएको हुन्छ। कान्छा पनि हुन्छ, म जान्छु हेर्न जान्छु भने हेर्न जान तयार हुन्छ। अनि हेर्न गएको बेलामा उनीहरू जुन ठाउँमा गएर भेडा चराउन जान्थे, त्यो सकेम भन्ने ठाउँमा, तिनीहरू त त्यहाँ थिएनन्, दाजुहरू त्यहाँ रहेनछन्। अनि अन्त अझ पर गयो होला पनि, अझ परै पुगेछ, अलिक परैको भेडा चराउने ठाउँतिर पुगेछ, दोतान भन्ने समय पुगेछन्। अनि त्यहाँ गएको त दाजुहरू त्यही भेडा चराएर बसिरहेका, अब 11 जना भने ठुलै हुन्छ नि, धेरै झुन्डै हुन्छ नि, होइन र? अनि भाइलाई परबाट आएको देखेछ, आयो स्वप्नदर्शी आयो, हेर त यसको सपना देखाउने, हामीले यसलाई ढोग्नु पर्ने, हल्ला पनि गर्न थाले, सल्लाह पनि गर्न थाले, यसलाई आज बाउ छैन, यसलाई ठिक पार्नुपर्छ, ल यसलाई ठिक पारिदिउँ। अनि सल्लाह गर्न थाल्यो। अनि जब नजिक आउँछ एउटाले के भन्छ भने, यसलाई लगेर यसलाई खाल्डोमा हालिदिउँ, यसलाई कसले निकाल्छ के गर्दछ हेरौँला, होइन? पहिला त के भन्छन्, यसलाई मारिदिउँ, यसलाई ठिक पारिदिउँ, यहीँ ठिक पारौँ, यसको सपना कसरी हुँदो रहेछ, सबैले मिलेर यसलाई मार्ने विचार गर्दछन्। तर त्यो मध्ये अर्को एकजना
उसको एउटा भाइ अलिकति माया गर्दो रहेछ, दाजुभाइहरू पनि। अलि परबाट यो मिद्यानीहरू यो के भन्छ व्यापारीहरूको एक झुन्ड आइराखेको रहेछ। उनीहरू व्यापारीहरू थिए। अनि व्यापारीहरू आइराखेको देखेर तिनीहरूले आपसमा कुरा गरेछन्, यसलाई मारेर यसको रगत गरेर के फाइदा हुन्छ, होइन? आओ अब त्यसलाई हामी इस्माइलीहरूको हातमा, मिद्यानी माफ गर्नु, इस्माइलीहरूको हातमा बेचेर पठाइदिउँ। अलिअलि भए पनि पैसा पनि आउँछ, त्यसलाई लगेर दास बनाएर राख्छन्, नोकर बनाएर राख्छन्। उनीहरूले कहाँ लिएर जान्छन् त्यो कुरै खतम, सधैँको लागि आनन्दै भयो, सन्चै भयो भनेर भन्छ। अनि त्यसो भएपछि सल्लाह मिल्छ। 11 जना भएपछि अब के गरे, अब के थियो निकाल्ने कुरा निकाल्ने थियो होला, निकाले। अनि त्यसपछि उनीहरूले 20 वटा चाँदीको सिक्का लिएर आफ्नै भाइलाई बेची पठाए, इस्माइलीको हातमा बेची पठाए। इस्माइलीहरूलाई लिएर गयो, कमसेकम प्राण त बाँच्यो। अनि उनीहरूले के गरे, बाउकोमा गएर चाहिँ के गरे, उसलाई बेचेर पठाउनुभन्दा अगाडि चाहिँ उसको लुगा फुकालेका थिए, होइन? नाङ्गै नै उसलाई भित्र लबेदा भित्री लुगा मात्र लगाएर बेची पठाएका हुन्। उसको बाहिरको लुगा निकालेछन्, च्यातचुत गरेछन्, एउटा भेडाको पाठो मारेछन्, रगत लगाएछन्। अनि बुढा बाउकोमा लगेर देखाएछन्, हामीले योसेफको लुगा त हामीले यसरी बाहिर भेट्टायौँ, यस्तो पो थियो त्यो लुगा भेट्टायौँ। योसेफ खोइ त भन्दा, उसलाई त हामीले देखेन, भेटेनौँ, यो लुगा मात्र भेट्यौँ। बाउले लुगा हेर्छ, रगत पनि लागेको छ, च्यातेको नि छ। अनि विचार गर्छ, ला जङ्गली जनावरले खाएछ। अनि बाउले खुब बिलाप गर्छ, लुगा च्यात्छ, होइन? बिलाप गर्छ बाबुले। अनि कुनै भाइहरूले पनि केही पनि भन्दैनन्, मुख खोल्दैनन्, तै चुप मै चुप। अब सबैले गल्ती गरेका छन्, सबै मिलेर गरेका हुन्, होइन र? त्यसो हुन्छ एकातिर। अर्कोतिर अब इस्माइलीको हातमा बेचेर पठाएको योसेफ अथवा युसुफ, ती इस्माइलीहरू त व्यापारी त हुन्, पैसा आएपछि बेचिहाल्छन्। अनि फारोको एकजना अफिसर थिए, सेनाका अफिसर पनि भन्छ, कसैले उसलाई कमान्डर पनि भन्दा रहेछन्। अनि यो इस्माइलीहरूले चाहिँ योसेफलाई त्यो योसेफको हातमा बेचिदिन्छ। उनको नाम चाहिँ पोतिफर हो। पोतिफरको हातमा बेचिदिन्छन्। अनि योसेफ गएर पोतिफरको घरमा गएर बस्छ। अनि त्यहाँ बसेको बेलामा परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो। अनि योसेफ जहाँ जान्थे परमेश्वरले यस्तो आशिष दिनुहुन्थ्यो, त्यो घरमा परमेश्वर आशिष दिनुभयो, त्यो परिवारमा आशिष रह्यो। उनले गरेको सबै काममा योसेफ सफल भए। तर मालिकनीको कुदृष्टि पर्यो, उनको नजर लाग्यो जवान मान्छे माथि। बुरी नजर वाले तेरा मुह काला भनेर भन्थ्यो। खोइ अब पोतिफरको श्रीमतीको अनुहार चाहिँ कालो थियो कि थिएन? कालो अनुहारले त होइन, मन चाहिँ कालो पक्कै थियो त्यसको, होइन? मनमा कुभावना, नराम्रो भावना जाग्यो। आफ्नो दाससँग शारीरिक सम्पर्क गर्ने उसको विचार आयो। अनि उसले धेरैचोटि योसेफलाई भन्यो, त मसँग आएर सुत। अनि योसेफ त परमेश्वरको भय मान्ने मान्छे, उसले भन्छ, यस्तो कुरा मबाट हुन सक्दैन। यस्तो कुरा मेरो मालिकले मलाई यति विश्वास गरेर सबै कुराको जिम्मा दिनुभएको छ, मेरो मालिकलाई धोका दिने काम मबाट कदापि हुन सक्दैन। ऊ आज पनि इन्कार गर्छ, भोलि पनि इन्कार गर्छ। अनि एक दिन त मालिकले कोही नभएको, अरू नोकरहरू पनि नभएको मौका पारेर उनलाई कोठामा उसलाई झ्याप्पै समात्दछन्। आज त मसँग सुत्नै पर्छ, एक प्रकारको जबरजस्ती गर्न लागेको हुन्छ। अनि त्यतिखेर योसेफले के गर्छ भने आफ्नो लुगा खोलेर भाग्छ ऊ चाहिँ। मैले जवानहरूलाई भन्दै थिएँ, पहिला हामी बदमास गर्दा हामी पाया खेल्थ्यौँ, तास खेल्थ्यौँ, पुलिसले आएर पक्रन आउँथ्यो। म चाहिँ भाग्नमा एकदम छिट्टै भाग्थेँ। हामीहरूको एउटा साथी थियो, प्रभुलाई पाउनुभन्दा अगाडिको कुरा, सिफलको कुरा, उता ज्ञानेश्वर नजिकै सिकर्मी माइला। उसको धेरैचोटि मैले कथा भनेको छु, हाम्रो दाई हो तर पनि मिल्ने साथी। सिकर्मी माइला कोट लाउँथ्यो सधैँ, कोटमा आएर झ्याप्पै समातेछन् पछाडि।
बाबु यहाँ आऊ न, यहाँ त यहाँ पछाडि यो कोटमा मात्र समात्छ, यसरी झ्याप्पै, यसरी झ्याप्पै समाते त अब यहाँ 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 पछाडि यसरी झ्याप्प समात्नु नि, पुलिसले समाते यसो समात्नु नि, अब के को अब होइन र, अब के को अब समाते। अनि सिकर्मी माइला समातेको थियो, सिकर्मी माइलाले के गरेर थाहा छ, सिकर्मी माइलाको पालो यता दायाँ बायाँ अर्को त भागेछ उता, अन्त पुलिस त हेरे कोर्ट पो समातेर। मैले आज भने थ्याङ्क यू, मैले आज यो बताएको चाहिँ सायद योसेफले त्यस्तै काम गर्यो। एउटा राम्रो शिक्षा, परीक्षा आउँदाखेरि परीक्षालाई ठाउँ दियो भने, आगोसँग खेल्यो भने पोल्छ। बुझ्नुभयो? कति अवस्थामा हामी भाग्नुपर्छ। म कहिले पनि बिर्सदिनँ, एकजना प्रभुका दासले वचन दिनुभएको थियो, हामी जवान हुँदाखेरि, जब यस्तो परीक्षा आयो भने भाग भाग। अनि मैले पनि बढ्ने बेलामा भन्नुपर्छ, बर्नबास भाग, यहाँ नबस, त्यो ठाउँमा नबस, भाग। जुन ठाउँ तपाईँ र मेरो परीक्षाले पूर्ण छ त्यो ठाउँमा नबसेकै असल हुन्छ। घरिघरि परीक्षामा परिन्छ भने, मैले प्रभुलाई पाउनु अगाडि मेरो लागि सबभन्दा ठुलो समस्या यो थियो। प्रभुलाई पाइसकेपछि पनि धेरै गाह्रो भयो, धेरै गाह्रो भयो त्यो छोड्नको लागि। अनि मैले पछि एउटा सिकेँ, म भट्टीमा अब जाँदिनँ, खाजा खाना पनि जाँदिनँ। मैले भने खाजा खान गयो, नेवारको छोरो छोइला चिउरा मनपर्छ नि, अब छोइला चिउरा आफूले त छोइला चिउरा खान्छ, अर्कोले यसो गिलास तान्छन्। त्यहाँको त्यो अहिले चाहिँ गन्ध हो, त्यो बेला त बास्ना नि, अब के अहिले पो गनाउँछ, त्यो बेला त बास्ना आउँथ्यो आफूलाई त। अनि त्यो नाकमा आएपछि भित्रै पेटको आन्द्रा भुँडी नै बट्टारिएको जस्तो हुन्थ्यो, साह्रै गाह्रो पर्ने। अनि दायाँ बायाँ हेरे, आज लास्ट, अनि त्यसपछि आज लास्ट हुन्थ्यो। त्यस्तो लास्ट त कति भयो। बरु त्योभन्दा बेस जाँदै गएन भने ठिक हो कि होइन? जहाँ गएर परीक्षामा परिन्छ त्यो ठाउँमा नजानु। जुन कुरा हाम्रो लागि परीक्षाका कुराहरू छन् त्यो नगर्नु। जुन काम तपाईँ गर्नु हुँदाखेरि तपाईँलाई परीक्षा पर्छ भने तपाईँ त्यो काम नगर्नुहोस्, भाग्नु पर्ने रहेछ। त्यो सँगै बसेर हुँदैन। हामीहरूको समस्या के छ थाहा छ? हामी धेरैचोटि हामी शैतानलाई इन्कार गर्छौँ, भाग भन्छौँ। यहाँ शैतान यीशुको नाममा भाग, विशेष गरिकन वचन सुन्ने कुराको लागि प्रार्थना गर्दाखेरि दुष्ट आत्मा तँलाई शैतान यहाँ ठाउँ छैन, तँलाई भाग भन्नुपर्छ, सबैले भाग कि भाग गर्छ नि। सबै त्यो शैतान त साँच्चै नै यस्तो तर्सेर भाग्छ पनि होला जस्तो लाग्छ मलाई त। त्यति ठुलो आवाज आउँछ सबैले भाग कि भाग भनेपछिबाट, होइन र? तर के गर्नु, एकजना भाइले वचन दिँदाखेरि भन्दै हुनुहुन्थ्यो, भित्र चाहिँ भाग कि भाग भन्छ अरे, चर्चको गेटको बाहिर पुगिसकेपछि फेरि त्यही शैतानसँग अँगालो मारेर हिँड्छ अरे। बाहिर कुरेर बसिरहन्छ र शैतान चाहिँ, अनि त्यसलाई यहाँबाट लखटेको शैतानलाई बाहिर चाहिँ अँगालो मारेर हिँड्छ अरे। दायाँ बायाँ हिँड्यो, क्षमा दिनुपर्ने क्षमा दिएको छैन, अर्को बोल्नुपर्नेसँग के अरे कहिले बोलचाल बन्द भएको, अहिले पनि मुख फर्काएर हिँडिराखेको छ, बाहिर जानु पाएको छैन, कुरा काट्न सुरु गरेको छ। त्यो भनेको शैतानसँग अँगालो मारेको हो कि होइन? हो कि होइन भन्नुहोस् त? अनि हामी चाहिँ यहाँबाट भाग भन्ने, बाहिर गएर चाहिँ फेरि अँगाला मारेर हिँड्ने। त्यसरी हुँदैन। योसेफबाट हामीले सिक्नुपर्छ, होइन र? यसो विचार गर्दा मालिक घरमा बस्दैन, मालिक नै छ, होइन र? उसको लागि त मालिकले जे भने त्यही गरिदिइहाल्छ। भोलि पर्सि प्रशस्त कमाइ पनि हुने। सायद उसले खराब मनमा एउटा दूषित विचार राखेको भए उसले त्यसरी विचार गर्न सक्थ्यो, तर होइन। मेरो परमेश्वरले मलाई देख्नुहुन्छ, कसैले नदेखे पनि मेरो परमेश्वरले देख्नुहुन्छ, म यो काम गर्न सक्दैन। ऊ त्यहाँबाट भाग्छ। ऊ भागेपछि पछि लुगा उसको मालिकनीको हातमा थियो। मालिकनीले हल्ला गर्छ, हल्ला गरेर सबै अरू नोकरलाई पनि बोलाउँछ, ल म मेरो मालिक घरमा नभएको बेलामा यो हिब्रूले आएर, यो हिब्रू नोकरले मेरो इज्जत लुट्ने कोसिस गर्यो। सायद रोइ कराइ पनि गरे कि आफैलाई चिथोर पाथर पनि पार्यो कि के गर्यो होला पक्कै पनि। अनि पछि श्रीमान आइपुगेपछि लुगा देखाएर, हेर्नुहोस् तपाईँले कहाँबाट त्यो किनेर ल्याउनु भयो, त्यो होइन, त्यो दास तपाईँको दास, त्यसले मलाई यस्तोसम्म गर्ने भन्यो होला। अब मालिकलाई रिस उठ्ने कुरा भइहाल्यो, होइन र? अनि त्यसपछि लामो कथालाई छोटो बनाएको उसलाई लगेर जेलमा हालिदिन्छ। जेलमा हालिदिन्छ।
अनि पछिबाट हामीले अब त्यो अझै कथा छुट्यौँ। अनि जेलमा हुँदै गर्दाखेरि दुईजना राजाका खुवाउने र प्याउनेहरूको एउटा कथा छ। उनीहरू सपना देखेका हुन्छन्, त्यो सपना भन्छन्, योसेफले अर्थ खोलिदिन्छ। एउटा चाहिँ 3 दिनपछि राजाको सेवामा फेरि नियुक्त हुन्छ, अर्को चाहिँ मारिन्छ। नियुक्त हुनेलाई चाहिँ उसले भनेको हुन्छ, तिमी दरबारमा जाँदाखेरि मलाई पनि सम्झिनु है भनेको हुन्छ। पछिबाट राजाले पनि फिरौनले पनि सपना देख्छन्। सपनाको अर्थ बुझाउने कोही पनि हुँदैन। राजा धेरै विचलित हुन्छ। त्यो बेलामा योसेफ पनि त्यसपछि त्यहाँ राजाको खुवाउने प्याउनेले त्यो कुरा सम्झिन्छ, योसेफले भनेको कुरा अर्थ खोलिदिएको पनि सम्झिन्छ। अनि उसले भन्छ, राजालाई भन्छ, महाराज यस्तो एउटा व्यक्ति छ, अर्थ खोलिदिन्छ। योसेफलाई बोलाउँछ, योसेफले यस्तो राम्रोसँग अर्थ खोलिदिन्छ, राजा एकदमै खुसी हुन्छ। अनि त्यसपछि राजाले के भन्छ भने त्यो सपना अनुसार चाहिँ खोलाबाट 7वटा दुब्ला पशुहरू गाईहरू निस्केर आउँछन्, जङ्गलतिर जान्छन्। अनि मोटा गाई पनि निस्केर आएको हुन्छ। 7वटा गाईले मोटो गाईलाई खाइदिन्छ। 7वटा सेप्रा बालाहरूले एउटा त्यो भरिलो बालालाई खाइदिएको हुन्छ। अनि त्यो देखेपछि त्यो सपनाको अर्थ योसेफले खोलिदिन्छ। 7वटा अनिकालको वर्षहरू, त्यसपछि एउटा सहकालको वर्ष हुन्छ। त्यसको लागि उसले भन्छ, सर महाराज अब सहकालको बेलामा अन्न जोहो गर्नुहोस्, अनिकालको लागि काम लाग्छ, यसको लागि बुद्धिमान व्यक्तिलाई नियुक्त गर्नुहोस् भन्छ। राजाले भन्छ, यस्तो बुद्धिले भरेको मान्छे छोडेर मैले अरू कसैलाई नियुक्त गरौँ? अनि राजाले उसैलाई नै सबैको अधिपति बनाउँछ। राजा पछिको सिंहासन मात्र मेरो हो, तर सबै राज्य सञ्चालन गर्ने जिम्मा तेरो भयो भनेर योसेफलाई राज्य सञ्चालनको जिम्मा दिन्छन्। अब योसेफ एउटा ठुलो मान्छे, प्रधानमन्त्री भन्दा पनि ठुलो अब, होइन र? प्रधानमन्त्री त केही समय, ऊ त सधैँको लागि। अनि त्यो हुन्छ, यो देशमा अनिकाल पर्छ, के अरे सहकाल हुन्छ, सबैले त्यो अन्न जम्मा गर्न लगाउँछन्। पछि अनिकाल पर्छ, अनिकाल परेको बेलामा त्यहीँबाट अन्न उसले दिन लाग्छन्। उसका दाजुहरू पनि अब खानको लागि अन्न हुँदैन। बाबुले भन्छ, मिश्र देशमा जा, त्यहाँ गएर अन्न खोजेर लिएर, उनीहरूलाई त थाहा छैन, योसेफ त त्यहाँको ठुलो मान्छे भएको त थाहा छैन, तर मिश्र देशमा चाहिँ अन्न छ भनेर थाहा छ भनेर अन्न खोज्नलाई पठाउँछन्। अन्न लिन भनेर जान्छन्। अन्न लिन आएको बेलामा योसेफले आफ्नो दाजुहरूलाई देख्ने बित्तिकै चिन्ने बित्तिकै आफैलाई प्रकट पनि गर्दैन, बदला पनि लिँदैन। अब फेला परिस् नि, मैले भनेको कुरा मानिनस्, कहाँ जालस मछडी मेरै ढडिया भनेर आउने बित्तिकै यसलाई ठिक पार भनेर भनेन। त्यहाँ 1-2वटा कुरा गर्यो। त्यो बेलामा जाने बेलामा अन्न लिन जानेहरू 10 जना मात्र गएका थिए, अर्को चाहिँ गएको थिएन, बेन्जामिन चाहिँ गएको थिएन। बेन्जामिन चाहिँ उसको आफ्नै भाइ थियो। अनि उनीहरूले अब भाइलाई पनि ल्याउनु पर्छ भने तिमीहरूको को के कसो सबै कुरा सोध्छन्, उनीहरूले बताउँछन्। अनि कान्छो भाइ पनि छ भन्छ। अनि कान्छो भाइलाई ल्याउने कसरी, आफैलाई प्रकट गर्न पनि सकेको छैन। त्यसैले गर्दाखेरि ढोक्रोमा कचौरा राखिदिन्छ, भरेर दिने कचौरा। अब मार्छौँ क्यारे भन्ने विचार हुन्छ। त्यो फर्काउन आउँदाखेरि उनीहरूले भन्छ, तिमीहरूले एकजना यहाँ बन्धक राखेर जाऊ, अन्न पुरै लिएर जाऊ, अर्को भाइलाई पनि लिएर आऊ भनेर भन्छ, होइन? अनि पछि गएर अब कथा छोटो बनाएको, पछि कान्छालाई पनि लिएर आउँछ। यति मात्र भनौँ न, अब कान्छालाई पनि लिएर आउँछ। त्यो धेरै घटनाहरू छ, तपाईँले 37 देखि 50 सम्म पढ्नुपर्छ। पढ्नुहोस् है, कस्तो रमाइलो लागेको होइन कथा, राम्रो लागेको कथा लाग्यो, होइन र? पछिबाट योसेफले आफैलाई प्रकट गर्छन्। आफ्नो सबैलाई देखेछु धुरु रोएको कुरा देख्न सक्छ। आफ्नो भाइहरूलाई एकदम दयालु थियो, उसले कहिले पनि भाइहरूलाई दुःख दिनु गरेन। भाइहरू डराउँछ थाहा पाइसकेपछि, अब यो त यस्तो मान्छे भएछ, यसले त अब हामीलाई बदला लिन्छ होला। तर उसले भन्छ, होइन, तपाईँहरूले मलाई बेचेको होइन, परमेश्वरले नै मलाई अघिबाट यहाँ पठाउनु भएको हो। यो कुरा उनले बताउँछन्, बुझ्नुभयो? यो कुरा उनले बताउँछन्। अब यहाँ पनि अघि हामीले पढेको खण्डमा पनि धेरै समय गएको हुनाले कथा भनेपछि समय धेरै जान्छ। अनि यहाँ पनि देख्न सक्छौँ उनीहरूले त के विचार गर्यो भने, अब बाउ पनि मरिहाल्यो, बाउ छाउन्जेल केही नगरेकोलाई बाउ मरेपछि त यसले त हामीलाई ठिक पार्छ होला जस्तो लागेको थियो। अनि उनीहरूले योसेफलाई भन्छ, होइन, कृपा गरी मर्नुभन्दा अगाडि तपाईँको बाबुले यस्तो आज्ञा दिनुभएको थियो, तिमीहरूले योसेफलाई भन, कृपा गरी उनीहरूले तिमीसँग खराबी गरेकोमा तिम्रा दाजुहरूको अपराध क्षमा गर।
अब बिन्ती छ, कृपा गरी तपाईँका बाबुका परमेश्वरका दासहरूको अपराध क्षमा गर्नुहोस्। उनीहरूले यस्तो कुरा सुनेपछि योसेफ रोए। अनि तिनका दाजुहरू पनि आएर तिनको सामने घोप्टो परेर भने, हेर्नुहोस् हामी तपाईँका दास छौँ। सपना त पुरा भयो, होइन र? होइन र? उसले आएर ढोक्नुपर्छ भनेको थियो, यहाँ खुट्टामा ढोक अनि तँलाई माफ गर्छु भनेको थियो र? होइन? तिनीहरू आएर तिनीहरूले गल्ती गरेको हो नि, म किन जाने? त्यो आएर माफ माग्न आओस् न, अनि माफ दिन्छु। उनले त्यो पनि विचार गरेका थिएनन्। उनले कहिले त्यो क्षमा नदिने विचार पनि गरेका थिएनन्। उनले आपद विपदको बेलामा सधैँ सहायता गरे। उनले कहिले पनि आफ्नो दाजुहरूलाई दुश्मन देखेनन्। उनलाई मार्न चाहने दाजुहरूलाई उनले कहिले पनि दुश्मन देखेनन्। उनको हृदयमा परमेश्वरले त्यो क्षमा भन्ने कुरालाई भरिदिनु भएको छ थियो, होइन? अस्ति नै पनि मैले तपाईँहरूलाई बताएको थिएँ। यसमा मेरो लागि राखिदिनु भएको पानी, होइन? पानी छ यसमा। मैले पानी अझै हाल्यो भने पानी पोखिन्छ, भरिन्छ, होइन? यसमा जे छ त्यही पोखिन्छ। मैले यसलाई छचल्काएँ भने यहाँबाट दुध पोखिन्छ। यो पोखेको दुध हो? दुध हो यो पोखेको? होइन, होइन। म दुध पोखाउनु पर्यो के? दुध पोखाउँछु, म दुध पोखाउँछु, होइन? के हो यो? पानी पो पोखिन्छ। मैले दुध पोखाउन चाहेको के? पानी भरिएकोबाट दुध पोखाउन चाहेर दुध पोखिन्छ? पोखिन्छ कि पोखिँदैन? किन? जे छ त्यही पोखिन्छ। तपाईँ र मेरो हृदयमा के छ? हामीहरूको हृदयबाट त्यही पोखिन्छ। क्षमा छ, क्षमा पोखिन्छ। प्रेम छ, प्रेम पोखिन्छ। तितो छ, तितो पोखिन्छ। त्यो वर्णवास गुरुबा के गर्नु? वचन त राम्रै दिन्छन्, तर बेला बेलामा छुच्चा छन्, प्याच्च प्याच्च भन्छन्। मलाई यस्तो मन दुख्ने गरेर भनेको छ, होइन र? सायद तितो भरिएको हुन सक्ला, हुन सक्ला। हुँदैन हुँदैन भन्दिनँ। मैले कहिले पनि भनेको छैन सबैले मलाई मन पराउनु पर्छ भने, होइन। मैले पनि कति भन्ने कुरामा, बोल्ने कुरामा मेरो बोली वचन व्यवहारबाट कसैलाई चोट परेको हुन सक्छ। तपाईँहरूको मनमा पनि भित्र तितोपना हुन सक्छ। यदि तपाईँ त्यो तितोपना बोकेर राख्नुभयो भने तपाईँले तितो नै पोखाउनुहुन्छ। तपाईँले कहिले पनि राम्रो कुरा भन्न सक्नुहुन्न। त्यो बहिनी के गर्नु? मण्डली त आउँछ, तर त्यसको बानी त खत्तम छ नि। त्यस्तै हो, पहिलादेखि यस्तै मैले सुनेको थिएँ। अनि उसको के छ? खराबी, सबै कुरा खराबी बटुल्यो, कुरा गर्यो। अनि उसको खराबीको कुरा गर्न पाए पनि खुसी लाग्ने। तितोपना भरिएको छ। योसेफले मार्ने दाजुहरूप्रति पनि उसले कहिले पनि त्यो भावना राखेन। अनि उसले आएर ढोक्दै गर्दाखेरि पनि भन्छ, तिमीले मलाई किन ढोकेका? के म परमेश्वरको स्थानमा छु र? म परमेश्वरको स्थानमा छैन। उनले भन्दछन्, तिमीले मलाई हानि गर्ने विचार गर्यौ, तर त्यो विचार तिमीहरूबाट आएन। परमेश्वरले नै बनाउनु भएको योजना हो। उहाँ सार्वभौम परमेश्वरले तिमीहरूलाई चलाउनु भयो, मलाई यो ठाउँसम्म पुर्याउनको लागि परमेश्वरले गर्नुभयो। अनि त्यहाँ भन्नुभयो, परमेश्वरले मलाई तिमीहरूका अघि यहाँ पठाउनु भएको हो, सबैलाई बचाउनको लागि भनेर। अनि उनले भित्रैदेखि त्यो कुराको लागि क्षमा दिए। यो क्षमा भन्ने शब्दलाई खरिजोमोही भनेर भनेको रहेछ। खरिजोमोही भनेर भनिएको रहेछ क्षमा भन्ने शब्द, जसको अर्थ चाहिँ दिनु, स्वतन्त्र हुनु। बोकेर बसिराखेको छ, भार बोकेर बसिराखेको छ। अब के गरौँ? एउटा अलिक गरुङको कुरामा बोक्नु मन पर्यो। हेर्नुहोस् है, ओहो निकै गरुङो पो रहेछ यो त। आमामामामा कति गरुङो। ए भाइ यहाँ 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 यो मेरो त ढाड दुख्ला, छिटो न, छिटाउ त। यो समात्यो समात्यो। लु भाइ उ त्यो भाइ त्यहाँ लगेर राखिदियो त। ल यो बलियो मान्छे छौ तिमी। लो आहा कस्तो हल्का भयो। हुन्छ कि हुँदैन त्यस्तो? आफूले भार बोकिराखेको अर्कोलाई दिएपछि सन्चो हुन्छ कि हुँदैन? हुन्छ, होइन र? यसको अर्थ नै त्यही रहेछ, डेलिभर, दिनु, स्वतन्त्र हुनु, अलग गर्नु। बुझ्नुभयो त? जो तपाईँ र मेरो मनमा भार बनेर बसेको थियो नि, त्यो क्षमा नदिने कुराहरू,
हामीले बोकेर बसेका छौँ। अब त्यो कुरा चाहिँ निकालिदिनु पर्यो। योसेफ कहिले पनि प्रताडित थिएनन्, उनी स्वतन्त्र थिए, किनकि उनले आफ्नो दाजुहरूप्रति रिस राखेका थिएनन्। ऊ त एकदमै प्रभुले उसलाई यस्तो आशिष दिनुभयो, उसले बदला लिने विचार नगरेको कारणले, परमेश्वरको भय मानेको कारण परमेश्वरले उनले गरेका सबै काममा सफल गराउनु भयो भनेको छ। सबै काममा सफल गराउनु भयो। प्रियहरू, आज हामी कस्तो अवस्थामा छौँ? प्रताडित छौँ, क्षमा दिन नसकेको छ बाउ कि आमा कि छोरा कि छोरीलाई। यदि त्यस्तो छ भने आज हामीले यो काम गर्नु पर्यो। तपाईलाई लाग्छ होला, खोइ मलाई त त्यस्तो लाग्दैन, क्षमा नदिएको त केही, तपाईलाई लाग्छ होला क्षमा नदिएकाहरूको लक्षण चाहिँ के हुन्छ थाहा छ? क्षमा नदिनेहरूको लक्षण भनौँ है, लक्षण पनि हुन्छ। कसरी थाहा हुने म स्वतन्त्र छु कि छैन, मैले क्षमा दिएको छु कि छैन, कसरी थाहा हुने? क्षमा नदिने व्यक्तिले घरिघरि कुरा उठाइरहन्छ अरे के, क्षमा दिएको छैन भने। अनि केही कुरा बिगार्यो भनेदेखि अनि त्यही कुरा उठायो, पहिलाकै कुरा उठायो, अनि कुरा गर्छ, अनि त के त बुढी, तिमीले अस्ति न त्यो भने, कहिले अस्ति न, अस्ति त के त त्यो 24 वर्ष अगाडि तिमीले मलाई यस्तो भनेको, तिमीलाई सम्झना छैन? तिमीले पो बिर्स्यौ, तिमीलाई भन्नेलाई के थाहा? खुकुरीको चोट अचानकलाई पो थाहा हुन्छ, तिमीले त बिर्स्यौ होला नि। मैले कहाँ बिर्स्या छु र, होइन र? यहाँ बोकेर बस्या रहेछ नि त आखिरमा, होइन र? गएको छैन त्यहाँ भित्रबाट, होइन र? अनि घरिघरि कुरा उठाउँछ। फेरि आज गरेछ, अस्ति त्यो फुटायो, अस्ति न त्यो गर्यो, अस्तिको कुरा त माफ दिएको होइन र तपाईँले भने, माफ दिएको त हो, फेरि यो तिमीले फुटाएपछि फेरि सम्झना आयो नि त अब भने के भनेको मतलब पहिलाको कुरा क्षमा दिएको छैन, त्यही पुरानो कुरा उठाए फेरि कुरा गर्यो। फलानाले मलाई यस्तो भनेको थियो, फलानाले यस्तो कुरा गरेको थियो। जबसम्म हामी त्यो कुरा पुरानो कुरा उठाएका छौँ, उठाइराखेको हुन्छौँ नि, हामीले बुझ्नु पर्यो मैले क्षमा दिएको छैन रहेछ, ममा अझै त्यो कुरा पहिलाको कुरा रहेछ। एउटा। दोस्रो, क्षमा नदिएका व्यक्तिहरूले त्यो व्यक्तिको विषयमा नकारात्मक कुरा मात्रै बोल्छन्। त्यो व्यक्ति कस्तो राम्रो, खोइ गुरुबा म राम्रो त राम्रो, तपाईँहरूलाई त राम्रै लाग्छ होला, मलाई चाहिँ अलिकति खोइ कस्तो कस्तो लाग्छ। किन? त्यो मान्छेले यस्तो यस्तो गरेको भन्ने सुनेको थिएँ, अगाडि त ठिकै होला, तर त्यो मान्छेले यस्तो गरी हिँड्छ अरे, होइन? त्यो मान्छेको त यस्तो यस्तो कुरा पनि मैले सुन्नमा आएको छ, यहाँ यस्तो पनि भएको थियो नि। नकारात्मक कुरा खोजी त्यो मान्छेको नकारात्मक कुरा कोट्याउने के, कोट्याइ भनिराख्ने, चोट पुऱ्याइरहने। खाटा बसेको बाँदरको घाउ भन्छ के, बाँदरले नि घाउ दिएको खाटा बसेको हुन्छ अरे, निको भयो कि उनीहरू यसो कोट्याउँछ अरे। हुन त हामी पनि कतिजना बाँदरभन्दा कम छैनौँ, होइन र? अस्ति नै यहाँनिर त्यो चिसो के हुँदो उछ्रेको भन्छ नि, घाउ आएको थियो, अप्ठ्यारो भयो, यसो गरेर त फेरि रगत आइहाल्यो। 2 दिनपछि हेरेको त फेरि रहेछ त्यहाँनिर, के गर्नु भयो, दारी काट्न अप्ठ्यारो भयो, होस् भनेर गरे, फेरि आफू पनि कता बाँदरै जस्तो के हुनु है। त्यो निको भइसक्यो घाउ पनि कोट्याइ घाउ बनाउने। हामी धेरैजना कोट्याइ घाउ बनाउने हामीहरूको बिच हामी बानी भएका छौँ। जबसम्म हामीले कोट्याउँछौँ नि, त्यसले हामीलाई दुखाउँछ। तपाईलाई चोट लागेको छ कसैबाट, कुनै व्यक्तिबाट, अझै पनि कोट्याउँदै हुनुहुन्छ। अर्को तेस्रो चाहिँ क्षमा नदिएका व्यक्ति चाहिँ त्यो व्यक्ति हुन्छ, त्यसले जहिले पनि उसलाई हानि पुर्याउने विचार गर्छ। त्यो मान्छे सफल नभए पनि हुन्थ्यो, एसएलसी दिएको रहेछ, त्यो त फेल भइहाले पनि हुन्थ्यो, त्यसलाई त बाहिर गएको, त्यसलाई त गाडीले ठोकाए पनि त हुन्थ्यो नि त्यसलाई, होइन? त्यो मनमा त्यो नराम्रो लागिराखेको कुरा के, त्यो मान्छेको भलो कहिले पनि चिताउँदैन। के भएको होला, त्यसले मलाई यस्तो नराम्रो गरेछ, यस्तो गर्छ, यस्तो दुष्ट छ, तर किन त्यो व्यापारमा सधैँ सफल भएको होला? परमेश्वर तपाईँले के गर्नुभएको थियो, यस्तो गर्नुलाई पनि तपाईँले सफलता दिएको? त्यो मान्छेको भलाइ त होइन, भलो चिताइराखेको छ, होइन र? जसको खराबी सोच्दछ उसलाई हानि पुर्याउने विचार उसमा हुन्छ। चौथो कुरा, क्षमा नदिने मान्छे रिसाइरहन्छ अरे के, रिसाइरहन्छ, होइन र? पहिला भन्ने गर्थे,
रिसाएकै त, जो रिसाउँछ त्यसैको मुख अँध्यारो हुन्छ भन्ने गर्थेँ म पनि। हो कि होइन भन्नुहोस् त, त्यो कुरा हो? जो रिसाउँछ उसैको अनुहार अँध्यारो हुन्छ, होइन र? रिसाएको बेला नि हाँस्न त हाँस्छ क्या अरे मान्छे, तर रिसाएको बेलामा हाँसेको बेला कस्तो हुन्छ अनुहार एकचोटि विचार गर्नुहोस् त। एकदमै त्यो रिसाएको मान्छे हाँस्यो भनेदेखि विचार गर्नुहोस् न, तपाईँको बाउ अथवा तपाईँको आमा यस्तो रिसाएको छ, कुट्छु भनेर आएको छ, अनि त्यो हँसाउनु पर्यो। साँच्चै नै हो, म तपाईँलाई एउटा भन्नु पर्यो, एकजना यस्तो रिस उठेको थियो, एउटा कुरा, म रिसको पोको तपाईँहरूलाई थाहा छ नि पहिला, होइन? एकदम रिसाइराखेको थिएँ, रिसाएर के भनी पठा के बार त धुनमुनेर बसेको थिएँ। अनि मेरो घरमा एकजना नानी आएकी थिए, होइन? भान्जी भन्छु, भान्जी आएको थिए। अनि भान्जीले के भने, मामालाई त लाटो रिस उठ्दो रहेछ भन्यो के। त्यो भन्ने बित्तिकै मलाई यस्तो हाँस उठ्यो, मेरो रिसै हरायो त्यो बेलामा चाहिँ, होइन र? तर रिसाएकै बेलामा हाँस्छ, रिस मरेपछि हाँस्न सकिन्छ, तर रिसले स्वास्थ्यलाई राम्रो गर्दैन, उसले खराब योजना बनाउँछ, उसको स्वास्थ्यलाई कुप्रभाव पर्दछ। हामीहरूको माझमा डाक्टर नि बहिनी यहाँ छन्, सोध्नु मन पर्यो। धेरै सोच्ने रिसायो भने के बिरामी लाग्छ? डाक्टरलाई सोध्नु पर्यो। डाक्टर भयो त त्यही सम्बन्धी डाक्टर भएर सोधेँ क्या मैले, के बिरामी लाग्छ? त्यो रिसाइरहने, जो सोचिराख्ने रिसाइरहने, जहिले पनि विचार, टाउको दुख्छ, एउटा टाउको दुख्छ, ब्लड प्रेसर हाई हुन्छ, मुटुलाई असर गर्छ। अब डेन्जर कुरा भयो पुग्यो, त्योभन्दा धेरै नभन्नु, अब डेन्जर पो लाग्यो मलाई त। सुन्नुभयो होइन? मुटुको बिरामीहरू हुन्छ, टाउको दुख्ने हुन्छ। हजुर के भन्छ खोइ थाहा छैन के भने, त्यो स्लिप डिस्टर्बेन्स रे, निन्द्रा लाग्दैन। हो नि, मलाई पनि भएको छ, रिस उठेको बेलामा रातभरि छर्लङ्गै काटेको छु, रिसले दारा किटेर छर्लङ्गै काटेको छु, यस्तो रिस उठेको थियो के भन्ने। अब जिउले के गर्छ नि, जिउ दुख्छ, के गर्छस् मङ्गले, दुःख पाइस् आफ्नै ढङ्गले। रिस पोकेपछि त आफैलाई पाउने रहेछ, होइन र? त्यो त कति डर लाग्दो पोइजन जस्तो रहेछ, हो कि होइन भन्नुहोस् त? हो। अब त्यो रिसलाई, त्यो क्षमा नदिने कुरालाई पाल्ने कि फाल्ने? पाले पनि पाल्नुहोस्, फाले पनि फाल्नुहोस्। ल, मैले भन्नुपर्ने कुरा आज भनेको छु यहाँनिर, मैले आफ्नो कुरा प्रभुको वचनबाट मैले भनेको छु। एक दुईवटा कुरा छिटो समय सिद्धिसकेछ। क्षमा नदिने मानिस तितोले भरिएका हुन्छन्, अघि मैले भने, अनि तितो, अनि त्यो मान्छेदेखि रिस उठ्छ, अनि उसबाट तितै पोखिन्छ। अर्को क्षमा नदिने मान्छे, उसले तितो भएको मान्छेले के गर्छ? तितो भएको मान्छेले त्यस्तो अवस्थामा उसले के गर्छ? त्यो व्यक्तिले मलाई के गरे, त्यस्तो अवस्थामा हामी के गर्ने? अब अलिकति छोटो छुट्याउनु पर्यो। अब अन्तिम यो के गर्नुपर्छ त हामी यस्तो अवस्थामा? 4-5 वटा तरिकाहरू भनेर म शेष गर्न चाहन्छु। 4-5। अब तितो छ, मनमा तितोपना छ, रिस उठ्छ, रिसले भरिएको छ, अब त्यस्तो अवस्थामा के गर्ने? पहिलो कुरा, त्यो व्यक्तिले मलाई के गर्यो भनेर सम्झिरहनु भन्दा परमेश्वरले मलाई के गर्नुभयो त्यो सम्झिने। बुझ्नुभयो? त्यो व्यक्तिले मलाई यस्तो चोट पुर्यायो, यस्तो दुःख थियो, यस्तो भन्यो, यस्तो कमेन्ट गर्यो, यस्तो गर्यो, त्यो व्यक्तिले मलाई के गर्यो भनेर सम्झिनु भन्दा परमेश्वरले मेरो लागि के गर्नुभयो त्यो सम्झिनु भयो भने त्यो व्यक्तिलाई तपाईँले क्षमा दिन सक्नुहुन्छ। किनभने तपाईँ र मैले परमेश्वरलाई त्यो व्यक्तिले भन्दा ज्यादा हामीले परमेश्वरलाई प्रताडित गरेका छौँ, तर पनि क्षमा गर्नुभयो। गुरुबाउले अस्ति भनिसक्नुभयो, म त्यो दोहोऱ्याउँदिनँ। दोस्रो कुरा, परमेश्वरसँग क्षमा माग्ने पहिला। जो व्यक्तिले क्षमा पाएको छ उसले अरूलाई क्षमा दिन सक्छ, क्षमा नपाएको व्यक्तिले क्षमा दिन सक्दैन। सबैभन्दा पहिला आफूले तितो बोकेकोमा, क्षमा दिन नसकेकोमा क्षमा नदिनु पनि पाप हो, किनकि यो आज्ञा उल्लङ्घन हो। जब हामी क्षमा माग्छौँ प्रभुसँग, प्रभुले तपाईँ र मलाई क्षमा दिनुहुन्छ। हामी क्षमा पाएका व्यक्तिहरूले हामी क्षमा दिन सक्छौँ। अनि पछि बुझ्नुभयो? तेस्रो कुरा, जसले तपाईँ र मलाई दुःख कष्ट दिन्छ, त्यस्तो बेलामा गाह्रो पर्छ भने तपाईँले भन्नु, तपाईँको इच्छा चाहिँ के हुन्छ? सुरुमा भनेको हाम्रो इच्छा चाहिँ त्यसलाई पनि कष्ट दिने, त्यसलाई पनि नराम्रो भएको होस्, त्यो चाहिँ शरीरले भन्छ, होइन?
मान्छेले चाहिँ त्यो भन्छ नि बदला लिने, तर परमेश्वरले चाहिँ के भन्नुहुन्छ? परमेश्वरले चाहिँ के भन्नुहुन्छ? हामीले चाहिँ भन्छ त्यसलाई दण्ड दे, दुःख दे, हैन? परमेश्वरले चाहिँ के भन्नुहुन्छ? फेरि सोध्छु, परमेश्वरले के भन्नुहुन्छ? क्षमा दे, हैन र? परमेश्वरले चाहिँ भन्नुहुन्छ क्षमा दे। अनि त्यति बेला आफूले सक्दैन, हामी आफूलाई प्रभुमा समर्पण गर्ने। प्रभु, मैले सकिनँ, तपाईँले मलाई अध्ययन गर्नुहोस्, म क्षमा दिन सकौँ, म तपाईँमा समर्पण गर्छु। अनि जति पनि त्यो तिक्तताहरू छ भित्र, तपाईँले त्यसलाई, पाँचौँ चाहिँ तपाईँले जान दिनु पर्यो त्यसलाई। चौथो, त्यो धुनु पर्यो। प्रभु, तपाईँको रगतले मलाई धुनुहोस्, मेरो तितोपनालाई आज धोइदिनुहोस्, मलाई शुद्ध गर्नुहोस्। तर जसरी मैले तपाईँबाट क्षमा पाएँ, त्यसरी म क्षमा दिन सकौँ। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। तपाईँ आफ्नो हृदयमा केलाएर हेर्नुहोस्, अरूको मनमा होइन। तपाईँले आफ्नै भाँडामा के छ एकचोटि हेर्नुहोस्, तपाईँको हृदयको भाँडामा। क्षमा दिन नसकेको कुरा छ, साथीहरू, श्रीमान प्रति अथवा श्रीमती प्रति, बाबा आमाले गरेको व्यवहार, दाइ भाइ, तपाईँको दिदी कि बहिनी तपाईँलाई चोट पुर्याएको छ, शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा, तपाईँको कम्पिटिटर्सहरू भन्छ, व्यापारमा, काम गर्ने सङ्घ संस्थाहरूमा, यदि त्यो छ भनेदेखि आज तपाईँको लागि एउटा राम्रो मौका छ। प्रभुले तपाईँको त्यो भार उठाइदिन चाहनुहुन्छ। कतिवटा तपाईँ बोकेर बस्न चाहनुहुन्छ, कारण तपाईँ त्यो व्यक्तिलाई चोट परेको एक दिन हेर्न चाहनुहुन्छ। म एक दिन मेरो आँखाले देख्नेछु यसलाई यस्तो भएको। तपाईँको मनमा चाहिँ त्यो कुरा छ, त्यसलाई बिगार भएको होस्, त्यसको भत्किएको होस्, त्यसलाई कष्ट भएको होस्, त्यो सफल नभएको होस्, शारीरिक पीडा भएको होस्। यदि यस्ता विचारहरू हाम्रो मनमा छन् भने प्रियहरू, त्यो चाहिँ तितोपना हो। प्रभुले भन्नुहुन्छ, मेरो तेरो हृदय मेरो लागि खोलिदे, म तँलाई धुन चाहन्छु, मेरो रगतले म तँलाई धुन चाहन्छु। तेरा सिन्दुरे रङका पापहरूलाई म हिउँ जस्तै सेतो बनाइदिनेछु। तपाईँ आज यो ठाउँबाट त्यही बोझ बोकेर जानु पर्दैन। तपाईँ बिमार पर्नु भएको छ, किनकि यति धेरै तितो कुरा तपाईँको हृदयमा छ, तपाईँलाई जान दिनै मन पर्दैन। तपाईँले त्यसलाई पक्रेर बस्नु भएको छ, तपाईँ त्यसमा झुन्डिएर बस्नु भएको छ। म सक्दिनँ त्यसलाई क्षमा दिनलाई। प्रभुले भन्नुहुन्छ, मेरो छोरो, मलाई दे, नपक्री, त्यसले तँलाई भलो गर्दैन। प्रभुले भन्नुहुन्छ, म कहाँ आइज, तेरो भार म कहाँ राखिदे, किनकि म तेरो फिक्री गर्दछु। म तँलाई एउटा नयाँ हृदय दिनेछु, म तँलाई स्वतन्त्र गर्नेछु, म तँलाई निको पार्नेछु। तपाईँ हामी मण्डली चाहिँ के भन्ने अब उहाँलाई? हामीले उहाँलाई के भन्ने मण्डलीले? कि हामी भने प्रभु म त सक्दिनँ, मलाई अलिअलि न साह्रै नै पीडा भएको छ प्रभु, क्षमा दिनै नसक्ने गरिकन म घाइते भएको छु। यदि त्यसो हो भने पनि प्रभुलाई भन्नुहोस्, प्रभु मलाई निको पार्नुहोस्, भित्रबाट निको पार्नुहोस् मलाई। आउनुहोस् हामी प्रार्थना गरौँ प्रभुलाई, आफ्नो लागि प्रार्थना गरौँ, प्रभुसँग भनौँ, प्रभु मलाई निको पार्नुहोस्, प्रभु म निको हुन चाहन्छु। यो क्षमा नदिने हृदय बोकेर जिउन चाहदिनँ म। यो तितो कुरा म अब पोखाउन चाहन्छु तपाईँको सामुने। म यो तितो बोकेर यहाँबाट फर्केर जाने छैन। तपाईँले मलाई धुनुहोस्,
धुनुहोस्, मेरो हृदयलाई धुनुहोस्, मेरो समाजलाई धुनुहोस्, मेरो मनबाट त्यो कुरा जाँदै जाँदैन, मेरो मनलाई पनि धुनुहोस्। प्रभु, म तपाईको, मेरो मन लिनुहोस्, मेरो तन लिनुहोस्, मेरो धन पनि लिनुहोस्, किनकि म तपाईको हुँ। आज स्वतन्त्र हुन चाहनुहुन्छ? प्रभुलाई भन्नुहोस्, एउटा हात छातीमा राख्नुहोस्, एउटा हात माथि उठाएर प्रभुलाई भन्नुहोस्, प्रभु, म आफैले कोसिस गर्दा गर्दा म हारेको छु, अब मेरो हात पक्रिनुहोस्, मलाई बल दिनुहोस् प्रभु, मलाई बलियो बनाउनुहोस्। म क्षमा दिने, क्षमा दिएर स्वतन्त्र भएको व्यक्ति हुन चाहन्छु, म निको भएको व्यक्ति हुन चाहन्छु। प्रभु, आजबाट यो काम म गर्नेछु। प्रभु, मलाई सहायता गर्नुहोस्। येशू, मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। येशू, मबाट त्यो भित्रबाट त्यो कुरा निकाल्न चाहन्छु। त्यो दाइ प्रति, त्यो भाइ प्रति भएको मेरो हृदयमा भएको त्यो तीतोपना प्रभु, आज म यही नै समाप्त गर्न चाहन्छु। तपाईले मलाई धुनुहोस्, अब मलाई सहायता गर्नुहोस्। येशू, हामी निको हुन चाहन्छौँ, निको हुन चाहन्छौँ। ओ हालेलुया, हालेलुया। अब तपाईबाटको चंगाई म ग्रहण गर्दछु प्रभु। ओ तपाईबाटको चंगाई म ग्रहण गर्दछु। प्रभुलाई भन्नुहोस्, म ग्रहण गर्दछु तपाईको बाटोको चंगाई। आउनुहोस्, मुख खोलेर हामी यो कुरालाई भन्नेछौँ। आवाज निकालेर हामी प्रभुसँग प्रार्थना गरौँ। प्रभुलाई भन्नु, तपाईले